जानुभन्दा 1 हप्ता अगाडि बुवाले मलाई के भन्नुभएको थियो भने मेरो साथीहरूले तँलाई डोराएर राजनीतिमा ल्याउँछ त जेसुकै भन अहिले, किनभने त्यो बेला म चाहिँ आजित भएको थिएँ। यो जे तरिकाको कुराहरू भइरहेको थियो राजनीतिमा, जस्तो कि संसदमा अवरोध हुने, त्यहाँ प्रश्न उत्तर मात्र, त्यो पनि कस्तो ढङ्गले भने कुनै निष्कर्ष नै नआउने खालको प्रश्न उत्तर मात्र हुने। त्यसपछि यो सबै कुरा देख्दाखेरि मैले बुवालाई प्रश्न गरेको थिएँ, तपाईँहरूले यो के भन्छ न्यायपालिका पनि ध्वस्त बनाउने, त्यसपछि कार्यपालिका संसद पनि ध्वस्त बनाउने, लास्टमा गएर अनि त्यसपछि युवा पङ्क्तिहरूलाई चाहिँ राजनीतिमा आइज भनेर हुन्छ भनेर मैले भनेको थिएँ। म राजनीति म गर्दिनँ है यस्तो तरिकाले भनेर मैले उहाँलाई दङ्ग्याएको थिएँ। उहाँले त्यो बेलामा मलाई के भन्नुभयो भने छोरा एउटा त यो उत्तर अलिकति अपरिपक्व भयो, मेरो छोराले यस्तो त बोल्छ जस्तो लागेको थिएन, त्यही त। अनि अर्को कुरा भनेको म एउटा कुरामा चाहिँ ढुक्क छु, तँलाई मेरो साथीभाइले राजनीतिमा ल्याउँछ, अहिले आवेशमा नआइज, धैर्य गर भनेर भन्नुभएको मलाई अहिलेसम्म सम्झना।